क्रिस्चियनहरूको विश्वास संसारमा भएका सबै धर्महरूभन्दा यस प्रकारले भिन्नै छ। धर्म र धर्मगुरुहरूले मानिसहरूलाई यस संसार र आउने संसारमा खुसी हुनका निम्ति पालन गर्नुपर्ने आज्ञाहरू सिकाउँछन्। तिनीहरूले मानिसहरूलाई ती शिक्षाहरू पालन गर्न आफूलाई अनुशासित राख्ने आग्रह गर्दछन्। तैपनि तिनीहरूले पालन गर्नुपर्ने शिक्षाको बारेमा सबै मानिसहरूलाई थाहै छ भनी क्रिस्चियनहरूले विश्वास गर्दछन्। यसकारण तिनीहरूलाई अझै शिक्षाको आवश्यकता नपर्ने मात्र होइन, तर तिनीहरू यति धेरै खराब भइसकेका छन् कि तिनीहरूले न त परमेश्वरको व्यवस्थालाई पालन गर्न सक्छन् न त्यसो गर्न नै चाहन्छन्। मानव जातिको चरित्रहीनता र आशारहित पापी अवस्थाको कारण परमेश्वर स्वयंले येशूलाई मानिसहरूका पाप उठाइ लैजान र तिनीहरूको सट्टामा प्रतिनिधित्व गर्न पठाउनुभयो। येशूले यो कार्य क्रुसमा गर्नुभयो। त्यहाँ मानिसहरूले उहाँलाई तिरस्कार र अपमान गरे, तर उहाँ मानिसहरूको पापलाई आफ्नो शरीरमा बोकी मानव जातिको विरुद्धमा आउने परमेश्वरको क्रोध र न्यायको पात्र बनिनुभयो। यसकारण अब सबै पाप र पापको समस्या हटेको छ। परमेश्वरले अधर्मी मानवलाई धर्मी ठहराउनु भएको छ। परमेश्वर हामीले यस कुरामा विश्वास गरेको र हामी खुसी भएको चाहनुहुन्छ। यसभन्दा पनि बढी परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि जसले येशूमा विश्वास गर्छ र येशूको मृत्युको कारण हाम्रा पापहरूका क्षमा भएको छ भनी उहाँको वचनमा भरोसा राख्छ, त्यस व्यक्तिलाई उहाँले आफ्नो आत्मा दिनुहुनेछ। उहाँको आत्मा विश्वास गर्नेहरू सबैमा आउनुहुनेछ र तिनीहरू नयाँ व्यक्तिहरू बन्नेछन्। उहाँको राज्यमा नयाँ गरी जन्मनेछन्। भिन्न हृदय, धर्मी हुने दुवै इच्छा र शक्तिसँग। यही नै सुसमाचार वा असल समाचार हो। येशूका चेला पावलको लेखाइबाट तलको अध्यायमा उद्धरण गरिएको विषय यही हो। सुसमाचारको शक्ति। म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनभने विश्वास गर्ने हरेकको मुक्तिका निम्ति यो परमेश्वरको शक्ति हो। किनकि यसैमा विश्वासद्वारा विश्वासका निम्ति परमेश्वरको धार्मिकता प्रकट भएको छ। जसरी लेखिएको छ, धर्मीहरू विश्वासद्वारा नै जिउनेछन्। किनभने क्रुसको सन्देश नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानीहरूका बुद्धि नाश पार्नेछु र समझदारहरूका समझलाई व्यर्थको तुलाउनेछु। बुद्धिमान कहाँ छ? दर्शन शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई नचिनेकोले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरलाई असल लाग्यो। यहुदीहरूले चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलाइएकाहरूका निम्ति, चाहे यहुदी वा ग्रीकहरू होउन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र परमेश्वरको ज्ञान हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको ज्ञानभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। पापको जड। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरलाई चिन्ने कुरा उनीहरूको अघि प्रष्ट छ, किनकि परमेश्वरले नै उनीहरूलाई स्पष्ट पारिदिनु भएको छ।
संसारको सृष्टिको सुरुदेखि नै परमेश्वरका अदृश्य गुणहरू, उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव उहाँद्वारा बनाइएका थोकहरूबाट छर्लङ्गै देखिएको छ। यसकारण मानिसहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वरलाई चिनेर पनि तिनीहरूले उहाँलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद चढाए। बरु तिनीहरूको विचार व्यर्थ भयो र मूर्ख हृदय अझै अँध्यारो भयो। बुद्धिमानी छु भन्ने दाबी गरेर तिनीहरू मूर्ख भए र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जन्तुहरूका मूर्तिहरूको रूपसँग साटे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे अनि सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा गरे। मनुष्य जातिको भ्रष्टाचार। यसै कारण परमेश्वरले तिनीहरूलाई नीच वासनाका निम्ति छोडिदिनुभयो। उनीहरूका स्त्रीहरूले पनि स्वाभाविक सम्बन्धलाई अस्वाभाविक सम्बन्धमा परिणत गरे। त्यसरी नै पुरुषहरूले पनि स्त्रीहरूसँगको स्वाभाविक सम्बन्ध त्यागेर एक अर्काप्रति कामुकताको वासनाले जल्न लागे। पुरुषहरूले पुरुषसितै निर्लज्ज कार्य गरेर आफ्ना विकृतिका निम्ति दण्डित भए। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा नगर्नुपर्ने काम गर्नलाई त्यागिदिनुभयो। उनीहरू सबै प्रकारका अधार्मिकता, दुष्टता, लोभ र भ्रष्टताले भरिएका छन्। उनीहरू डाहा, हत्या, झगडा, छल र दुर्भावनाले भरिएका छन्। उनीहरू कुराउटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, अहङ्कारी, घमण्डी, अभिमानी, दुष्ट कुरा रच्ने, आमा बुबाको आज्ञा नमान्ने, बेसमझ, अविश्वासी, प्रेमरहित, कृपाविहीन हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान बुझेर पनि तिनीहरूले यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूलाई उत्साह पनि दिन्छन्। परमेश्वरको चेतावनीलाई हलुका नसम्झनु। यसकारण अर्कामाथि दोष लाउने कसैलाई कुनै बहना छैन, किनकि जब अर्काको तिमी न्याय गर्छौ आफूलाई पनि दोषी तुल्याउँदछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। हामीलाई थाहा छ यस्ता काम गर्नेहरूमाथि परमेश्वरको न्याय ठिकसँग आउँछ। यसकारण तिमी यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको न्यायदेखि उम्कन सक्छौ? वा परमेश्वरको दयाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर आफ्नो कठोर र अपश्चातापी हृदयको कारण तिमीले परमेश्वरको धार्मिक न्याय प्रकट हुने त्यस क्रोधका दिनका लागि आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। परमेश्वरले प्रत्येकलाई त्यसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, आदर र अमरत्व खोज्नेहरूलाई अनन्त जीवन दिनुहुनेछ। तर जो स्वार्थी छन् र सत्यतालाई त्यागेर अधार्मिकताको पछि लाग्छन् तिनीहरूमाथि प्रकोप र क्रोध आइपर्नेछ। दुष्ट काम गर्ने हरेक मानिसमाथि वेदना र सङ्कष्ट आइपर्नेछ। पहिले यहुदीमाथि अनि अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई
अनि अन्य जातिलाई पनि महिमा, आदर र शान्ति दिइनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। कोही पनि धर्मी छैन, धर्मी कोही छैन, एकजना पनि छैन। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुल्ला चिहान हुन्, तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्। सर्पको विष तिनीहरूको ओठमा छ, तिनीहरूको मुख शराब र तीता कुराले भरिएको छ। तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्। विनाश र दुर्दशा तिनीहरूका बाटोमा छन्। शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामुन्ने परमेश्वरको भय छैन। तर अब व्यवस्थादेखि अलग्गै परमेश्वरको धार्मिकता प्रकट भएको छ। विश्वास गर्ने हरेकको निम्ति परमेश्वरबाट पाइने यो धार्मिकता येशू ख्रीष्टमा विश्वास गर्नाले पाइन्छ। यसमा केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। विश्वासद्वारा आउने धार्मिकता। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो धार्मिकता हाम्रा निम्ति पनि गनिनेछ। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनुभयो। यसकारण विश्वासबाट धर्मी ठहरिएकाले प्रभु येशू ख्रीष्टद्वारा हामीले परमेश्वरसँग शान्ति पाएका छौँ। अनि उहाँद्वारा नै विश्वासको कारण त्यस अनुग्रहमा जसमा हामी स्थिर छौँ, हामीले प्रवेश पाएका छौँ। अनि परमेश्वरको महिमाको आशामा हामी आनन्दित छौँ। हामीप्रति परमेश्वरको अनुग्रह। किनकि हामी निर्बल हुँदै ख्रीष्ट भक्तिहीनहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसका निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसका निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले आफ्नो प्रेम हामीप्रति यसरी दर्शाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब उहाँको रगतद्वारा धर्मी ठहराइएकाले हामी परमेश्वरको क्रोधदेखि कति बढ्ता गरी बच्न सक्छौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर परमेश्वरमा हामी हाम्रा प्रभु येशू ख्रीष्टद्वारा आनन्दित हुन्छौँ, जसद्वारा हामीले मिलाप पाएका छौँ। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। खराब अभिलाषाहरूबाट टाढा बस। यसकारण अब येशू ख्रीष्टमा हुनेहरूका निम्ति दण्डको आज्ञा छैन, किनकि जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूद्वारा मलाई पाप र मृत्युको दण्डबाट स्वतन्त्र गरिदिएको छ। पापमय स्वभावले दुर्बल पारिएका हुनाले
व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी पापमय स्वभाव अनुसार होइन, तर पवित्र आत्मा अनुसार चल्दछौँ। शारीरिक स्वभावमा जिउनेहरूले शरीरकै कुरामा मन लगाउँछन्, तर पवित्र आत्मा अनुसार जिउनेहरू आत्माकै कुरामा मन लगाउँछन्। किनकि शरीरमा मन लगाउनु मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन परमेश्वरको विरुद्ध हुन्छ, यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, न त त्यो कहिले हुन सक्छ। शरीरमा जिउनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। हामीमा पवित्र आत्माको काम। परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कसैमा ख्रिस्टको आत्मा छैन भने ऊ ख्रिस्टको हुन सक्दैन। ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले शरीर मरेको हुन्छ, तर आत्मा धार्मिकताको कारणले जीवित हुन्छ। अनि ख्रिस्टलाई मरेकोबाट जीवित पार्नु हुनेले तिमीहरूको नाशवन्त शरीरमा पनि आत्माद्वारा जीवन हालिदिनुहुन्छ, जुन आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। किनकि शरीर अनुसार जिउँछौ भने तिमीहरू मर्नेछौ, तर आत्माद्वारा शरीरको काम बासनालाई मार्यौ भने तिमीहरू बाँच्नेछौ। किनकि परमेश्वरका आत्माले डोराइएकाहरू सबै परमेश्वरका सन्तान हुन्। डरको दास हुनलाई तिमीले आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ, जसबाट अब्बा पिता भनी हामी पुकार्छौँ। पवित्र आत्मा आफैले हाम्रो आत्मासँग मिलेर हामी परमेश्वरका सन्तान हौँ भनी गवाई दिनुहुन्छ। हामी सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँगै दुःख भोग्छौँ भने उहाँसँगै महिमित पनि हुनेछौँ। हाम्रो आशा। म विचार गर्दछु कि यस वर्तमान समयको दुःख हामीलाई पछि प्रकट हुने महिमासँग तुलना हुने योग्य छैन। यही आशामा हामीले उद्धार पाएका छौँ। तर जुन आशा हामी देख्दैछौँ सो आशा होइन, देखिएको वस्तुको कसले आशा गर्दछ? तर हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। त्यसै गरी आत्माले पनि हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हाम्रो मनको जाँच गर्नेलाई थाहा हुन्छ आत्माको इच्छा के छ, किनकि पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार सन्तहरूका निम्ति बिन्ती गरिदिनुहुन्छ। भविष्यको महिमा। हामीलाई थाहा छ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ, जो उहाँको योजना अनुसार बोलाइएका छन्, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ। उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
जसलाई धर्मी ठहराउनुभयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। परमेश्वरको अटल प्रेम। अब हामीले यी कुरालाई के भनौँ? परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले दोष लगाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दोष लगाउने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाबाट जीवित पारिनुभयो। उहाँ परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ र हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ। ख्रीष्टको प्रेमबाट कसले हामीलाई अलग गर्न सक्छ? के दुःखले, कठिनाइले, सतावटले, अनिकालले, नाङ्गोपनले, जोखिम कि तरवारले? जसो लेखिएको छ, तपाईको खातिर हामी दिनभर मारिन्छौँ, मारिन लगिएका भेडा झैँ हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयीहरूभन्दा अझ बढी छौँ। किनकि म निश्चय छु, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रदन्ताहरूले, न वर्तमानका कुराहरूले, न भविष्यका कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अन्य सृष्टिले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ।